होइन त्यही उसको त्यो उसको घरको गाइज रुममा चाहिँ मेडिसिन दिने कार्यक्रम चलिरहेछ। हाम्रो जय सबलाई खानाको प्याकेट उहाँ ह्याङ्गिङ गरेछ। खाना लिइसक्नुभयो। उहाँ चाहिँ मित दाई अहिलेको हाम्रो डाक्टर हुनुहुन्छ। दबाईहरू यस्तै छ गाइस, के गर्ने, परदेशी जिन्दगी। फेरि अब चाहिँ बिमारी पनि भइयो। मलाई सन्चो हुन टाइम लाग्छ। गर्मी छ। के कति माथि लगाइरहेछ हेर्नुहोस् गाइज। ब्यान्डेज गरेको के गरेको बाबा। हेर्दैछौँ यो तल सरेको हुनाले खोलेर हेर्नु पर्यो भनेर त्यहाँबाट फेरि कपास हालेर चाहिँ कपास छ अब यसको मुख आतुर लागिरहेछ। के कता छ के छ भनेर खोज्दैछौँ। बाफ्रे बाफ पुरा ब्ल्याङ्केट नै कभर गरेको उ गर्दैछ क्या हो भन्छु त। अन्त गाइस घाउ पनि देखिन्छ र सन्चो भइसकेको कपास नगराउने गराउने कपास होइन ठुलो छ पुरा ब्ल्याङ्केटै जस्तो छ भन्नु बच्चाको। अर्को त छैन। त्यो लामो गर्नु न हो त्यसले त्यो लामो छ नि त हो यसरी बाँध्ने होइन बेल बाँध्नु। प्लास्टिक सर्जरी गरेको रहेन यो। यसको मासु साब्राको मासु निकालेर हातमा हालेको, हातको मासु जिब्रामा सर्जरी गरेको। भोलिको हो नि यो पनि के अरे
निकालेर अर्को गर्थ्यो भन्नु भनेको मैले अयो गर्नु पर्दैन आफै सन्चो हुन्छ भन्छ यार मैले भनेको रोकेर आउँदाखेरि हुन्छ हातको गर्छ नि त भनेर खुट्टाको भनेको खुट्टा गर्नु पर्दैन त्यो आफै सन्चो हुन्छ हुन पनि आफै सन्चो भइरहेको छ दुख्दैन दुख्दैन यसलाई पनि भयो त भइगयो अब त अब अलि सानो भयो नि होइन फालिदिनु त्यो काम सक्छ कसरी निकालेर खानु तपाईँहरू ल बन्द